टाइम आउट निकाले थी डीआरएस ग्रेनेड कुकर रहे हैं फारे गैसन डीआरएस को तरफ बाहर कैन दैट ग्रेनेड गो फॉर द प्रॉपर कनेक्शन ओके हेजू डाउन भागासन हेजू लाइक रिवाइव निकालो नो एनी चांसेस जोन को डैमेज नेक्स्ट लेवल आउट है एचबीएल को लियो ब्रदर सोलो मैन स्टैंडिंग जो रहेगी थी किल सिक्योर कर दे डीआरएस को प्लेयर लाइव ने एलिमिनेट निकालने को जिस यू टीम को तरफ बाहर पके भी देखने सक्छो ओके लियो सोलो मैन स्टैंडिंग में ट्राई आउट करने को कोशिश गर्नेछन एलिमेट के लागि ओपन एरिया बाट जोन तिर शिफ्टिंग करने कोशिश छ यहाँ बाट एउटा हार्ड शिफ्ट गर्नु भनेछ टीम को तरफ बाहर अलिक लागि लकी इनफ पनि भन्न मिल्दैन एउटा जोन एरिया बाट क्लोजिंग हुनेछ जोन त्यही एरिया तिर परेको कारणले गर्दा बिस्तारै जोन शिफ्टिंग हुन्छ एक्चुअली बीएल भने डीआरएस एज ए 12 मिटर स्प्रे दिदे दैट्स द एलिमिनेशन फर द टीम एज वेल टप वोमा टीम लिस्ट भने कन्भर्ट हुन्छ एसओबी को लागि 3 मैन स्टैंडिंग एएसएल को लागि 3 मैन स्टैंडिंग डीआरएस को लागि 2 मैन स्टैंडिंग अनि टीम एलिमेंट रिक्स को लागि 3 मैन स्टैंडिंग हु गोना बी गोइंग फर द प्रॉपर चिकन डिनर इन दिस मैच कुन चाहिँ टीम ले लैजान्छ त यो गेम मा चिकन डिनर मेक श्योर टू कमेन्ट डाउन बिलो देयर वी गो टीम एलिमेंट रिक्स आई ग्राउंड को एउटा फाइदा निकाल्ने कोशिश गर्दै थिए भने मोल्टप को युटिलाइजेशन गर्दै यहाँ हेर्न सकिन्छ टीम डीआरएस का माफिया निन्जा दुई जना प्लेयर लाई भने यहाँ मोल्टप को के डैमेज बेयर गर्नु परेको छ हेर्न सक्छ माफिया निन्जा को जुन त्यो मोल्टप थियो दैट वाज प्रीटी ऑसम यसैगरी ओरेन्जी गट डाउन ओरेन्जी लाई जुन त्यो डाउन निकालिन्छ एलिमेंट रिक्स लागि एउटा डिफिकल्ट सिनारियो लगेर एएसएल को टीमले पनि स्पॉट गर्ने कोशिश गर्दै थियो दैट्स द प्रीटीएस्ट ग्रेनेड त्यो ग्रेनेड सँगसँगै किल सिक्योर हुने कोशिश यहाँ तिर हेभन एक्सले भने लास्ट म्यानको किल सिक्योर गर्दै टीम एएसएल को लागि एउटा किल डीआरएस को लागि एउटा किल फ्रम द टीम एलिमेंट रिक्स दैट्स द टीम DRS with the 14 kill domination dekhaude team DRS ko tapai bar SOB ko player dirmani 2 1 3 wala scenario nikalo bhanecha 2 1 4 ta chicken ra khane team DRS le bhane yo match ma ke kasari properly aflai utilize garera dekhaune chha anta ASL ko team 3 man ko sath ma aafu nikene pachhadi basi jasto dekhna sakinchha SOB ko lagi 3 man standing euta strategy euta advantage huncha team ko lagi it's gonna be like 3 man back advantage nikalna sakcha yo team le ASL ko 3 man raheko chha DRS ko lagi chai pake pani 2 man ko euta disadvantage raheko chha tara yo team next level ko match dekhaune team ho Mafia Ninja with that spray over there tar bhane ASL ko two man spray khapna sakdainan that's the elimination for the Mafia Ninja as well aba bhane parne chha SOB versus team Abrops Surge team DRS le bhane nikaleko thiyo 14 kill that was pretty awesome one as well okay he's just trying out for the perfect pre-cook grenade yahan tira grenade dine koshish lucky enough to be survive over there lucky enough una puksha molta pani gaeko chha okay he gonna be trying out for the spray 1 and 1 wala 1 and 2 wala spray dine koshish sorry low health ma bhane clutch garna ko lagi try garchan easy le bhane yahan tira team ASL ko lagi pake pani dekhna सकिन्छ एलिमिनेट निकाल्दे एब्रप्ट प्लेयर्स को 3 on 3 वाला सिनारियो बिग्रिन पुग्छ फ्रम द टीम डीआरएस डीआरएस को लागि 2 किल 3 किल 1 on 3 एजे विथ दैट 1 on 3 ओ भाई साहब ओके देयर वी गो 1 on 4 लगातार चार वटा प्लेयर डाउन निकाल्दे हेर सक्छौ एजे वाज ट्राइंग आउट फर द बेस्ट आई होप चिकन डिनर जान्थे जस्तो लाग्छ तर पनि हेर सक्छ एसओबी मेड दैट एडवांटेज वाला चिकन एसओबी ला एडवांटेज के आउँछ जो रहेको थियो उसलाई डाउन गरेपछि 7 3 बच्छ यहाँ टी 2 के बच्छ एन्ड डी बच्छ दि जादो 3 टिम जुन फाइनल सर्कलमा बचिरहेको छ अलमोस्ट अलमोस्ट गेम या सकिन थालिसक्यो लास्ट फाइनल सर्कल ब्याटल अलमोस्ट अलमोस्ट टच हुन थालिसकेका छ भनौँ अन्त मात्रै ड्यामेज आउँछ कि अन्त बस्नु पर्ने हुन्छ इभन त उसँग कभर चाहिँ रहेको छ स्मोक पनि पप आउट हुन्छ जोन पनि रहेको छ यो जोनको क्लोजिङ उसले वेट गर्न सक्छ बट उसर्ग स्लोली अगाडिपट्टि चाहिँ क्रल गर्नुपर्ने हुन्छ डीसँग पुरै स्क्वाड रहेको छ पुरै पुरै वानको बट उसर्ग यहाँ दिनेवाला जान पर्छ ड्यामेज दिउले बट द्याट वन्ट बी गुड इनफ नकआउट निकाल्नको लागि एन यहाँ हुनेवाला छ प्रपर कोपी फोरको फाइनल सर्कल बट यहाँ छोड्छ यो त्यतिको राम्रो छ ओ स्मोकले मिस गरे भन्नुपर्ने हुन्छ बट सिपुलाई यहाँ नकआउट निकालेको छ डीको दुईजना प्लेयरलाई नकआउट निकाले पुस गर्नको लागि सेभेन सी अगाडि जानेवाला छ जहाँ अलरेडी 8 किल निक्लेको थियो उनको टिमको लागि दुई नो नम्बर उनीहरूसँग बाँकी छ मोस्ट अफ द प्लेयर ओपोनेन्ट नकआउट छ भनेपछि दिस इज ओपन अपर्च्युनिटी प्लेयरले आउट अफ द जोन गाडी रोकिदिन्छ यहाँ एकदमै ड्यामेज खेलिसकेका छ जोनसँग खेल्नु पर्ने हुन्छ हङ्ग्री बक्सलाई पनि सब गरियो बट डीले पनि आफ्नो पहिलो गेमको पहिलो चिकन डिनर ग्रान्ड फाइनलको पहिलो चिकन डिनर मेबी उनको लागि हुन सक्छ बट स्लोली सबै प्लेयरहरू क्रल गर्न सुरु गरिसकेका छन् यहाँ स्पोर्ट गरेर नक
कम्प्रोमाइज गरिसकेका छ, एउटा बिग लस भइसकेका छ मेमो एन्ड स्मोकीको साथमा चाहिँ रहेको छ। सेभेन सीको टिमको दुईजना प्लेयरहरू स्मोकीले अगाडि टिपीको साथमा अपर्च्युनिटी मिस गरेको थियो, पछाडि एकएम आए कभर फायरको रूपमा एन्ड नक आउट निकालिसकेका थियो। अलमोस्ट अलमोस्ट इन 26 यहाँ चाहिँ टच हुँदैछ, गेम चाहिँ सोली 26 मिनटतिर धकेलिसकेको छ। 7 मिटर अझै पनि जोनमा जानु छ, अगाडि जोनको कभर पनि भन्छ, उसँग रुख रहेको छ एन्ड रुखले कभर पनि दिनेवाला छ, सायद यसले हेल्पफुल हुन सक्छ। बट डीले आफैलाई जोनमा ड्र्याग गर्यो केही गरिकन, एन्ड लेट्स सी 3v2 को फाइट कलर निकाल्नेवाला छ। फाइनल सर्कलको ब्याटल, अझै पनि 3-4 मिटर अगाडि जोनमा जानु छ, अगाडिपट्टि रहेको छ ड्रपको कभर। बट उसलाई आइडिया छ कि यदि ड्रपको कभर लिन खोज्छ भने एउटा नेट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ उसले एनी टाइम सुन। सेभेन सीको टिमले यहाँ झोला उतारेर बसेको छ, डबल एआरको साथमा डबल एआर पार्ट हुने छ, थोरै हाई ग्राउन्डको एडभान्टेज रहेको छ मेमोसँग, बट जुन ड्रेस रहेको छ त्यसले चाहिँ डिसएडभान्टेज दिन सक्छ। रेटेड यहाँ उतार्दैछन् आफ्नो कपडा ताकि स्पोर्ट आउट नहोस्, बट दुईवटा म्यागजिनले गुड इनफ पनि हुन पाए, एन्ड लाइक जुन तपाईँले क्यारी गर्न सक्नुहुन्छ विदाउट ब्याग त्यो एमोले चाहिँ यदि हेल्प गर्छ भने चाहिँ त्यो डिफ्रेन्ट थिङ हुनेवाला छ। बट दुइटै टिमहरू रिस्क लिन चाहँदैन आजको पहिलो गेम, सेकेन्ड टिम निकाल्न चाहन्छ। दुइटै टिमले ग्रान्ड फाइनलको पहिलो गेम रहेको थियो स्मोकी र मेमोको साथमा थियो, अन टप रेटेड रहेको थियो, एन्ड साइडमा अझै एकजना प्लेयर पनि रहेको थियो। लेट्स सी फाइनल सर्कलको ब्याटल कसले निकाल्नेवाला छ आजको सेकेन्ड डिनर, फर्स्ट म्याच अफ द डे, पब्जी मोबाइल नेपाल प्रो स्क्रिन्स पावर्ड बाई नोर्डन गेमिङको एङ्गल डिपिपीको म्याच हुँदैछ। ग्रान्ड फाइनलको पहिलो म्याच चल्दैछ स्लोली, ओके जुन क्लोज इन पनि स्टार्ट हुनेवाला छ, 20 मिटर जति कभर गर्नुपर्ने भयो। सेभेन सीको टिमले व्हीकल छ, बट ओके व्हीकल युज गर्न यसै पनि पोसिबल छैन, टायर पन्चर छ एन्ड पोजिसन कम्प्रोमाइज यसै पनि हुनेवाला छ। डीको टिमले रिकभर गरेको थियो, सायद डीको टिमको लागि चाहिँ गुड साइन देखिरहेको छु, यस उनको टिमले चाहिँ निकाल्न सक्छ यहाँ चाहिँ गेम। 8 सर्कल भन्यो, लास्ट जोन क्लोज इन हुनेवाला छ, मेमोको पोजिसन जुन रहेको छ त्यसले चाहिँ हेल्प गर्न सक्छ, थोरै हाई ग्राउन्ड उसँग रहेको छ, उसले स्पोर्ट गर्न सक्छ कुनै एउटा प्लेयरलाई। बट उसले स्पोर्ट गर्दा डीको टिमसँग नम्बर एडभान्टेज रहेको हुँदा उनीहरूले पनि चान्स लिन पाए एकजना प्लेयरलाई फिनिस अप गर्नको लागि, अर मेबी जुन पोजिसन कम्प्रोमाइज हुन्छ यदि अन टपलाई स्पोर्ट गरेर मेमोले सर्ट दियो भने उसलाई टेक डाउन गर्न सक्यो भने सेभेन सीले आफ्नो पकेटमा गेम तान्न सक्छ। अझै पनि कुनै पनि टिम्सहरू रिस्क लिन चाहँदैन, लास्टको 2 मिनट्सबाट कम्प्लिटली क्रल मात्रै भइरहेको छ सरको थ्रुबाट, सर्ट्स कसरी लिएको छैन, बट सरप्राइजिङली कुनै पनि टिमले यहाँ स्मोक पनि पप आउट गर्नको लागि चाहिँ युज गरेको देखेको छैन यहाँ चाहिँ। सो इट विल बी इन्ट्रेस्टिङ कि लाइक भनौँ न कुनै पनि थ्रोएबल्स युज भएको छैन, स्मोक्स पप आउट भएको छैन, एक साइडमा रहेको छ, अन्टपको साइडमा प्लेयर रहेको छ, बट सायद उसले स्पोर्ट गरेको छैन, स्मोकी कता छ सायद आइडिया भइसकेको छ, अन्टपले मार गर्छन् होला एन्ड आउट उसको एगेन्समा सर्ट देखि त पहिलो नकआउट निस्केको छ, एउटा मेमो नकआउट हुनेवाला छ, मेमोलाई फिनिस अप गर्नको लागि ट्राई गर्छ, बट देन ओकी 1v3 फाइट रहेको छ, पोजिसन कम्प्रोमाइज हुन्छ, मेमोलाई नकआउट निकालेको छ, बट गेम फेरि 1v2 कन्भर्टेड थियो, आउट अफ द स्मोकी मुभ गर्नु पर्ने हुन्छ, वन फर द डिपी सर उसले नकआउट निकालेको छ, स्मोकी बच्छ एन्ड अन्ट अर्को पार्ट गल्ती गर्दै थोरै यहाँ थोरै अगाडिपट्टि कमेडी गरेर त्यहाँदेखि स्मोकीलाई टेक डाउन गर्न सकेर अन्टपसँग अब फाइदा रहेको छ, एफ्री पनि उता रहेको तर अन्टपले निकाल्नेवाला छ फाइनल किल फाइनल सर्कल, एन्ड त्यो सँगसँगै गेम निक्लेको छ डीईको टिमको लागि। एस डीईको टिमले 9 किलको सेकेन्ड डिनर सेक्योर गर्नेवाला छ, सेभेन सीको टिमको लागि रहेको थियो 9 किल नै भने डिटिकेको टिमको लागि अझ बेटर गएको थियो, युरोको टिमको लागि 10 किल रहेको थियो, डिएम पनि एसबीबाट 3-6 किल निकालेको थियो, जहाँ ओभरअलमा उनको लागि पनि 7 किल रहेको थियो, टिएनको लागि रहेको थियो टोटलमा 4 किल, डिआरएसको टिमले पनि 3 किल निकालेको थियो, टिडिपीको लागि निक्लेको थियो 3 किल, बट ओ दिस इज रियली इन्ट्रेस्टिङ गेम है।